अब लेट्स टक होइन, अब हाम्रो नेपालमा ओभरअल टोटल डक्टर्सहरू कति छन् त भन्दाखेरि अलमोस्ट 30,000 डक्टर्सहरू छ होइन. 30,000 डक्टर्सहरूमा अलमोस्ट 10,000 डक्टर्सहरू कोही बितेर गए, कोही चाहिँ धेरै कोही कोही चाहिँ विदेशमा पनि हुन्छ. लगभग 18,000-19,000 डक्टर्सहरू चाहिँ नेपालमा छन् है. र हामीले विगत कतियौँ वर्षदेखि सरकारीमा दरबन्दी भने कति छ त भन्दाखेरि 1400-1500 बढी छैन. जब हाम्रो पपुलेसन एकदमै थोरै थियो तर पनि 1400-1500 डक्टर्स, अहिले 3 करोडको हाराहारीमा छ तर पनि दरबन्दी त्यति नै छ. अनि हाम्रो स्यालेरी पनि एकदम मिनिमम छ. तपाईँ एउटा एमबिबिएसको डक्टर जसले चाहिँ नेपालको अहिलेको अवस्थामा 40-50 लाख खर्च गरेर एमबिबिएस ब्याचलर डबल डिग्री लिएर आएको छ, मेडिसिन र सर्जरीमा डबल डिग्री लिएर आएको उसलाई चाहिँ सरकारी सेवामा जाँदाखेरि उसलाई चाहिँ एउटा 7-8 लेभलको अधिकृत लेभलको उसलाई तलब दिन्छ भने कति होला, 40,000-45,000 को तलबले